हजुर नमस्कार, यो नमस्ते मा लोन तान्न खोजेको थिएँ मैले, कसरी होला लिने? हजुर अनि केही धितो चाहिन्छ कि नै? अब धितो चाहिने हो भने धितो राख्नु पऱ्यो कि, र 2 लाख रुपियाँ त निकाल्नु पर्ने छ रामे दाईको बिएसए यता। हजुर धितो केही चाहिँदैन? ए 1477 डायल त गर्ने हो, अब 2 लाख रुपियाँ जति निकाल्नु पर्ने हो रामे दाईको बिहे सकेर, अब खर्च पर्छ छैन, त्यो भएर धितो केही चाहिन्छ? धितो राख्नुपर्छ कि नै, घर जग्गा जमिन केही राख्नुपर्छ कि भन्नु सोध्न खोजे। यो बिहे गर्नुपर्ने छ रामे दाईको, बिहे गर्नु लागेको, अनि त्यो भएर त्यो बिहेमा लोन लोन लिनु भन्नुभएको थियो कि, त्यो लोन माग्नुको लागि कि धितो चाहिन्छ कि भन्न खोजे।